प्रतिवेदन अवधि में भएको सम्पादन भएका मुख्य कार्यहरू को हिसाबले हेर्ने हो भने हाम्रो आर्थिक वर्ष 77-78 में कुल बैठक संख्या 96 वटा आएका 96 वटा बैठकहरू बसेका थिए र जम्मा निर्णय संख्या 653 वटा निर्णयहरू चाहिँ भएको अवस्था थियो र सम्पादित कार्यहरूमा उजुरीको प्रारम्भिक छानबिन एवं विस्तृत अनुसन्धान गर्ने कार्य भएको थियो। विशेष अदालतमा मुद्दा दायर गर्ने, विशेष अदालतबाट प्राप्त फैसला उप सर्वोच्च अदालतमा पुनरावेदन गर्ने, सम्बन्धित निकायहरूमा सुझाव प्रेषण गर्ने, प्रमाण नपुगेका उजुरीहरूको तामेली गर्ने, भ्रष्टाचार रोकथामका प्रवर्धनात्मक तथा निरोधात्मक कार्यहरू गर्ने र संस्थागत सुदृढीकरण र क्षमता विकासका कार्यहरू सम्पन्न भएका थिए। भ्रष्टाचार सम्बन्धी उजुरी र त्यसको प्रवृत्ति विश्लेषणमा हेर्ने हो भने आर्थिक वर्ष 2077-78 जम्मा दर्ता उजुरी संख्या 14,425 रहेको थियो। त्यस्तै आर्थिक वर्ष 76-77 जिम्मेवारी सरेर आर्थिक वर्ष 77-78 सरेर आएका उजुरीको संख्या 8,200 थियो। यसरी हेर्दाखेरि प्रारम्भिक तर्फ जम्मा 22,625 उजुरीहरूमा आयोगले चाहिँ काम गर्नुपर्ने अवस्था गत आर्थिक वर्षमा थियो र प्राप्त उजुरीहरूमध्ये आयोगको कार्यालय टङ्गालमा 11,077 उजुरीहरू आएको कार्यालय टङ्गालमा परेका थिए भने अन्य उजुरीहरू चाहिँ हाम्रो आयोगका 8 वटा कार्यालयहरू छन्, 7 वटा कार्यालय र एउटा सम्पर्क कार्यालय गरेर 8 वटा कार्यालयमा गरेर 11,548 उजुरीहरू चाहिँ रहेका थिए। त्यसलाई हामीले यहाँ चार्टमा पनि देखेका छौँ। भ्रष्टाचार सम्बन्धी उजुरीहरूको प्रवृत्ति कस्तो थियो भन्ने सम्बन्धमा क्षेत्रगत रूपमा हामीले उजुरीहरूको विश्लेषण गर्दा सबैभन्दा धेरै उजुरीहरू सङ्घीय मामिला तथा स्थानीय सङ्घीय मामिलासँग सम्बन्धित उजुरीहरू, जहाँ स्थानीय तह समेतका उजुरीहरू हामीले राख्ने गरेछौँ, त्यसमा 32.72% चाहिँ उजुरीहरू रहेका थिए। प्रदेशगत रूपमा हामीले उजुरीको विश्लेषण गर्दा प्रदेश नम्बर 1 का विभिन्न निकायहरूमा परेका, प्रदेश 1 का विभिन्न सङ्घीय प्रादेशिक र स्थानीय तह समेतका निकायहरूमा परेका उजुरीहरूको संख्या 12.54% रहेको थियो। प्रदेश नम्बर 2 अन्तर्गतका निकायहरू अथवा प्रदेश नम्बर 2 अवस्थित कार्यालयहरू अथवा सार्वजनिक निकायहरूको सम्बन्धमा परेका उजुरीहरू 24.56% थियो। बागमती प्रदेश स्थित कार्यालयहरू सार्वजनिक निकायहरूमा परेका उजुरीहरू 22.59% थियो। त्यस्तै गरी गण्डकी प्रदेशमा 7.16%, लुम्बिनी प्रदेशमा 13.72%, कर्णाली प्रदेशमा 7.98% र सुदूरपश्चिम प्रदेशमा जम्मा उजुरीको 11.45% चाहिँ उजुरी चाहिँ परेको थियो। यी चाहिँ प्रदेश विरुद्धका उजुरीमा नभएर प्रदेश स्थित विभिन्न सार्वजनिक निकायहरू, ती सङ्घीय निकाय, प्रादेशिक निकाय र चाहिँ स्थानीय निकायहरू समेतको हिसाबले हामीले यो विश्लेषण गरेका छौँ। प्रारम्भिक छानबिनबाट फर्छोट भएका उजुरीहरूतर्फ हेर्ने हो भने आर्थिक वर्षमा कुल उजुरी 25,625 मध्ये 14,532 उजुरीहरू चाहिँ फर्छोट भएको थियो भने बाँकी उजुरी जुन चालु आर्थिक वर्षलाई जिम्मेवारी सरेर आएका उजुरीहरू छन् ती चाहिँ 8,093 उजुरीहरू रहेका छन्। फर्छोटतर्फ प्रारम्भिक छानबिनबाट तामेली गएका उजुरीको संख्या 8,267 रहेको छ। सुझावसहित तामेली गरिएको संख्या 850 रहेको छ। विस्तृत अनुसन्धान गर्ने निर्णय भएका उजुरीको संख्या 510 रहेको छ भने कानुन बमोजिम अन्य आवश्यक कारवाही गर्ने भनेर चाहिँ फर्छोट भएको संख्या 4,905 रहेको अवस्था छ, जसलाई हामीले यहाँ पाई चार्ट मार्फत पनि देखाएका छौँ। त्यस्तै उजुरी दर्ता र फर्छोटको प्रवृत्तिलाई हामीले यो अर्को चार्टमा देखाएका छौँ। यसमा के कति आर्थिक वर्ष 73-74 77-78 के कति उजुरीहरू परे र कति फर्छोट भएका छन् भन्ने हिसाबले यहाँ चार्टमा देखाइएको छ। गत वर्षका कुल 25,152 उजुरीहरू 25,625 उजुरीहरू थियो भने अहिले अलिकति घटेर 22,625 उजुरीहरू चाहिँ रहेको छ र यसमा चाहिँ संयुक्त राष्ट्रसङ्घीय यो भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धि कार्यान्वयनका लागि आगामी कार्यदिशा तय गर्न राष्ट्रिय रणनीति तथा कार्ययोजना 2069 छ, यसलाई परिमार्जन गरेर सङ्घीय ढाँचा बमोजिम चाहिँ कार्यान्वयनको लागि चाहिँ यो परिमार्जन गर्नुपर्छ भन्ने मुख्य सुझाव रहेको छ। त्यस्तै भ्रष्टाचार अनुसन्धान अभियोजनमा पारस्परिक कानुनी सहायता आदान प्रदान गर्न भएका सम्झौताको मूल्याङ्कन गरी थप सुधार गर्ने भनेर चाहिँ सुझाव दिएको छ, राख्नुभएको छ। सुरुमा चाहिँ यो स्थानीय तहमा भ्रष्टाचार बढेको हो होइन भन्ने विषय छ। स्थानीय तहको हामीले उजुरी अब भ्रष्टाचार बढेको भन्दा नि उजुरीको हिसाबले उजुरीको ट्रेन्ड हेर्ने हो भने चाहिँ स्थानीय तहमा का उजुरीहरूको संख्या चाहिँ उच्च नै रहेको छ। अन्य हामीले अन्य विभिन्न हिसाबले विश्लेषण गर्दा पनि सङ्घीय मामिला तथा स्थानीय तह सङ्घीय मामिला जसमा स्थानीय तह समेत भन्नेमै उजुरीहरू चाहिँ 32% को हारिमा छन्,
त्यस्तै शिक्षातर्फका उजुरीहरुमा पनि स्थानीय तहका उजुरीहरु चाहिँ केही चाहिँ संलग्न छन् किनभने त्यहाँ पनि शिक्षा समेतका उजुरीहरुको हिसाबले त्यहाँ आएको छ। त्यसरी हेर्दाखेरि स्थानीय तहमा चाहिँ भ्रष्टाचार भयो अनियमितता भयो भनेर हामीलाई प्राप्त हुने उजुरीको ट्रेन्ड चाहिँ बढ्दो अवस्थामै रहेको छ। अब यसमा भ्रष्टाचारै भएको कारणले गर्दाखेरि उजुरी भएको एउटा पनि हुनसक्छ, अर्को चाहिँ भ्रष्टाचार जन्य गतिविधिहरूमा नागरिकहरूको नजिकको सरकार भएकाले नागरिकहरूले अलिकति बढी निगरानी गरेको र त्यहाँ का विषयहरूमा चाहिँ उजुरी दिनुपर्छ भन्ने चाहिँ यो जनचेतना पनि विकास भएको कारणले गर्दाखेरि पनि अथवा स्थानीय सेवाहरू चाहिँ जनताको नजिकमा पुगेको कारणले गर्दा जनताको खबरदारी बढेको पनि को कारणले पनि उजुरीको सङ्ख्या बढेको हुनसक्छ। अब यसमा स्थानीय तहमा उजुरी भ्रष्टाचार बढेको हो होइन भन्ने विषयमा त यो छुट्टै अनुसन्धानको विषय होला, तर चाहिँ हामीले उजुरीको प्रवृत्ति हेर्ने हो भने अथवा उजुरी पर्ने प्रवृत्ति हेर्ने हो ट्रेन्ड हेर्ने हो भने चाहिँ स्थानीय तहमा उजुरी पर्ने प्रवृत्ति चाहिँ बढेको अवस्था छ। अर्को यो सर्वोच्च अदालतबाट यो स्टिङ अपरेसन हामीले साबिकमा गर्दै आएको घुस्री शपथको कारवाही गर्दाखेरि गरिने स्टिङ अपरेसनको सन्दर्भमा यसले चाहिँ अब घट्यो भनेर भन्नुभयो, अब त्यसको प्रभाव के छ भन्ने हिसाबले चाहिँ भन्नुभएको छ। यो यसमा अलिकति चाहिँ बुझाइमा पनि चाहिँ एउटा एकरूपता भएन। सुरुमा हामीले स्टिङ अब सर्वोच्च अदालतबाट चाहिँ आयोगले आफैले रकम उपलब्ध गराएर चाहिँ यो कसैलाई घुस्री शपथको कारवाही गरेको छ भने त्यो चाहिँ प्रमाणग्राह्य हुँदैन है, त्यसरी चाहिँ त्यसरी सङ्कलन गरेको प्रमाणग्राह्य हुँदैन भन्ने अवस्था गरेको हो। तर कतिपयमा चाहिँ के बुझाइ भयो कतिपय अवस्थामा भनेदेखि चाहिँ सेवाग्राहीहरूमा अथवा आम नागरिकमा चाहिँ अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगले घुस्री शपथमा कारवाही नै गर्न सक्दैन भन्ने खालको बुझाइको कारणले अब घुस्री शपथ माग्दाखेरि पनि हामीलाई सूचना नआउने खालको एउटा जोखिम पनि भइदियो। त्यसमा चाहिँ हामीले विभिन्न माध्यमबाट सञ्चार माध्यमहरूबाट अथवा हामीले आफ्ना चाहिँ विज्ञप्तिहरू मार्फत पनि यो घुस्री शपथलाई कारवाही घुस्री शपथमा लिने दिने कामलाई नै चाहिँ अब गर्न नपाउने होइन, यो चाहिँ अलिकति प्रक्रियामा मात्रै फरक भएको हो। र यदि कसैले सेवाग्राहीसँग अथवा चाहिँ घुस्री शपथ मागिरहेको छ सार्वजनिक पदाधिकारीले भनेदेखि त्यो सूचना हामीसँग चाहिँ प्राप्त भयो भने हामीले सेवाग्राहीले रकम दिइसकेपछि सेवाग्राहीले रकम दिइसकेको अवस्थामा चाहिँ हामीले चाहिँ अब त्यो पक्राउ गर्ने लगायतका कारवाही चाहिँ गर्छौँ र अनुसन्धानलाई अगाडि बढाउँछौँ।